स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी नयाँ टपिक सुरु गर्न गएका छौं, द अर्थ टपिक सुरु गर्न गइरहेका छौं क्लास 7 साइन्समा रहेको। सो हामीहरुको द अर्थमा तपाईहरुले पढ्नुपर्ने, तपाईहरुको एक्जामको लागि गर्नुपर्ने तयारीको कुराहरुको लागि हामीहरु सबै कुराहरु चाहिँ यहाँ गर्ने छौं। सो हामीहरु जस्तै अर्थको कुरा गर्दा अब हामीहरु अर्थमा बसिरहेका छौं। अर्थ भनेको हामीहरुको घर हो अभियसली, हैन। सो हामीहरुको पृथ्वी लाइक भन्दाखेरि 4600 मिलियन इयर्स एगो चाहिँ पृथ्वी फर्म भएको भन्दा पनि हामीहरुको यतिखेर चाहिँ यति वर्ष पहिले चाहिँ 4600 इयर्स एगो चाहिँ हामीहरुको पृथ्वी भनेको चाहिँ एउटा हट बल, एउटा आगोको गोला जस्तै थियो, जुन चाहिँ बिस्तारै समय बित्दै गएपछि हामीहरुको यो बल चाहिँ कुल डाउन हुँदै गयो, चिसो हुँदै गयो। सो चिसो हुँदै जाँदा यो चाहिँ श्रिङ्क हुन थाल्यो, कन्ट्र्याक्ट हुन थाल्यो, जसले गर्दा चाहिँ हेभियर मेटल्सहरु, हेभियर लिक्विड मटेरियल्सहरु चाहिँ हामीहरुको पृथ्वीमा सेटल हुन थाले। अनि त्यसपछि आएर अर्थको सेन्टरतिर चाहिँ तानिन थाल्यो। लाइटर मटेरियल्सहरु चाहिँ हामीहरुको टुवर्ड्स द सर्फेसमा, हामीहरुको जस्तै पृथ्वी छ भने हेभी मटेरियल्सहरु चाहिँ हामीहरुको यसमा पृथ्वीमा गाभिन थाले र लाइटर मटेरियल्सहरु चाहिँ हामीहरुको पृथ्वीको सर्फेसमा यसरी वरिपरि आएर यहाँ बस्न थाले, हैन। जसले गर्दा चाहिँ हामीहरुको एउटा सिम्पल मटेरियल्सहरुले, सर्फेसमा भएका सिम्पल मटेरियल्सहरुको कारणले गर्दा चाहिँ हामीहरुको यहाँ वाटर भेपर चाहिँ फर्म भयो, जसले गर्दा चाहिँ हामीहरुको वाटर भेपर चाहिँ एउटा जस्ट क्लाउडको रूपमा चाहिँ हामीहरुको सर्फेसमा बस्न थाल्यो, पृथ्वीको सर्फेसमा बस्यो। जसले गर्दा चाहिँ हामीहरुको त्यो क्लाउड फेरि कुल डाउन भएर हामीहरुको रेनको फर्ममा चाहिँ वाटरको एज अ वाटर हामीहरुको पृथ्वीमा खसिसकेपछि त्यसपछि चाहिँ वाटर चाहिँ पृथ्वीको सर्फेसमा नै रह्यो एज अ, त्यसमा चाहिँ हामीहरुको रिभर एज अ लेक चाहिँ बग्दै हामीहरुको समुद्रसम्म पुग्ने, फेरि त्यो चाहिँ भेपर भएर एज अ भेपर चाहिँ माथि गएर फेरि रेनको फर्ममा यो सर्कल, यो साइकल चाहिँ चल्दै गयो। सो अहिलेको केस हेर्ने हो भने हामीहरुको पृथ्वीमा 70% चाहिँ पानी छ, 70% वाटर र त्यसपछि गएर 30% मात्र ल्यान्ड छ भनेपछि सो हामीहरुको पृथ्वीलाई त पुरै बाँच्नको लागि त पानीको धेरै जरुरत रहेछ, हैन। सो हामीहरु त्यतातिर जाँदैनौं। सो वाटर च्याप्टर हामीले च्याप्टर पहिले पढिसकेका छौं, सो तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ। सो हामीहरुको पृथ्वीले आफ्नो एक्सिसमा रोटेसन गर्नको लागि, आफ्नो एक्सिसमा एक रोटेसन, एउटा कम्प्लिट रोटेसन पूरा गर्नको लागि त्यसले 24 आवर्स लिन्छ। one रोटेसनको लागि यसले 24 आवर लिन्छ। र त्यसै गरी यसले one रिभोल्युसन अराउन्ड द सन गर्नको लागि चाहिन्छ यसलाई 365 डेज। सो सूर्यको वरिपरि घुम्नको लागि चाहिँ पृथ्वीलाई चाहिन्छ 365 डेज। सो एउटा नर्मल कुरा भयो हामीहरुको यसमा। सो हामीहरुको अर्थको कुरा गर्ने हो भने अर्थ एउटा ओरेन्ज शेप्ड, जस्तो ओभल शेप्ड टाइपको छ। सो हामीहरुको डायामिटर, इक्वेटरमा डायामिटर हेर्ने हो भने पृथ्वीको 12,756 किलोमिटर छ। सो 12,756 किलोमिटर इक्वेटरमा डायामिटर। सो इक्वेटरको डायामिटर। देन पोल्समा हेर्ने हो भने, यसमा पोल्सको कुरा गर्ने हो भने 12,713 किलोमिटर छ। नियरली थोरै फरक छ। सो हामीहरुको पृथ्वीको सर्फेसमा हेर्ने हो भने प्लेन्स ल्यान्ड पनि छ, एकदमै माउन्टेन टाइपको ल्यान्ड पनि छ। सो हामीहरुको यहाँ चाहिँ हामीहरु पृथ्वीको इन्टेरियरमा, यो पृथ्वीको भित्रपट्टि चाहिँ के छ त, यसको भित्र चाहिँ के छ, हामी चाहिँ त्यसको कुरा गर्नेछौँ। हामीहरु यहाँ बाहिर के छ, यो पृथ्वीको स्ट्रक्चर कस्तो छ, यसको बारेमा कुरा गर्ने छैनौं। जस्ट हामीहरु यहाँ चाहिँ इन्टरनल स्ट्रक्चरको बारेमा कुरा गर्नेछौँ। सो यहाँ कुरा गर्ने भनेको हामीहरुले इन्टरनल स्ट्रक्चर अफ अर्थ। सो इन्टेरियर अफ द अर्थ। सो हामीहरुको इन्टेरियर अफ द अर्थ पृथ्वीको भित्रपट्टि छ के त आखिरमा। सो हामीहरु त्यसको कुरा चाहिँ यहाँ गर्छौं। सो हामीहरुको पृथ्वीको
इन्टेरियर भागलाई चाहिँ पढ्नको लागि बुझ्नको लागि एकदमै गाह्रो छ। जब फर्स्टमा यसको खोजी पनि गर्न थाल्यो त्यतिखेर पनि एकदमै गाह्रो थियो। सो हामीहरूको यहाँ अहिलेसम्मकै डेप्थको कुरा गर्ने हो भने 2100 मिटरसम्म मात्र एउटा डाइरेक्ट भ्यू भनेको चाहिँ हामीहरूको अहिलेसम्म यति मात्र हेर्न सकिएको छ अर्थमा। जबकि पृथ्वीको डायामिटर भनेको पृथ्वीको डेप्थ भनेको हामीहरूको 64 हामीहरूको रेडियस अफ अर्थ भनेको कति छ त 6400 किलोमिटर। यतिमा हामीहरूको डाइरेक्ट भ्यू अहिलेसम्म लिन सकिएको भनेको 2100 मिटर हो नि, फेरि यो किलोमिटर होइन। सो यो 2100 मिटरसम्म मात्र लिन सकिएको छ डाइरेक्ट भ्यू। र हामीहरूको माइनको कुरा गर्ने हो भने खनिज के अरे माइनको कुरा गर्ने हो भने चाहिँ हामीहरूको अहिलेसम्म चाहिँ 6 किलोमिटरसम्म मात्र खन्न सकिएको छ। त्यहाँ त्यतिसम्म चाहिँ खनेर चाहिँ पेट्रोलियम पदार्थहरू चाहिँ त्यहाँबाट चाहिँ निकाल्न सकिएको छ। सो हामीहरूको अब तपाईँहरूलाई लाग्ला यति धेरै डेप्थसम्म चाहिँ कसरी चाहिँ स्टडी गर्न सकियो। र त्यसै गरी अर्को लाभा र म्याग्माको कुरा गर्ने हो भने यिनीहरू 64 किलोमिटर डेप्थ अफ द अर्थबाट चाहिँ बाहिर निस्किन्छन् र सर्फेसमा पुरै म्याग्मा फाल्छन्। 64 किलोमिटर डेप्थ अफ दिस अर्थबाट चाहिँ निस्किन्छन्। र हामीहरूको अब यति धेरै अहिलेसम्म हामीहरूको 6 किलोमिटरसम्म मात्र माइनको डेप्थ यति छ। र त्यसै गरी डाइरेक्ट भ्यू भनेको हामीहरूको 2100 मिटर मात्र छ भने हामीहरूको यहाँ चाहिँ अब हामीहरूको कसरी चाहिँ मान्छेहरूले यति धेरै चाहिँ स्टडी चाहिँ यो गर्न चाहिँ कसरी सफल भयो भन्दा हामीहरूको जुन अर्थक्वेक अनि त्यसपछि गएर यो अर्थक्वेकको स्पिड कति छ अनि यो अर्थक्वेकलाई चाहिँ पढ्न सफल भएका हुन् कि मान्छे खासमा चाहिँ हामीहरूको भित्र गएर होइन अर्थक्वेकको नेचरलाई हेरेर साइन्टिस्टहरूले यसको नेचरलाई हेरेर चाहिँ यसको स्पिडलाई हेरेर अर्थक्वेक कतिको स्पिडमा आउँछ कस्तो नेचरको आउँछ त्यसलाई हेरेर चाहिँ यसको इन्टेरियर चाहिँ यस्तो यस्तो छ भनेर भन्न सकिएको हो। सो हामीहरूको इन्टेरियर अफ द अर्थको कुरा गर्ने हो भने इन्टेरियर अफ द अर्थलाई चाहिँ 4वटा भागमा डिभाइड गरिएको छ। एउटा क्रस्ट र त्यसपछि अर्को लेयर भनेको मेन्टल र त्यसपछि आएर आउटर कोर भन्छ। सो आउटर कोर देन त्यसपछि चाहिँ हामीहरूको यहाँ अर्को इनर कोर। सो हामीहरूको यसमा जस्तै मान्नुहोस् यो हो मेरो अर्थ एउटा साइडबाट काटिएको है अर्थ। सो यो छ ल मेरो सेन्टर अनि देन त्यसपछि हामीहरूको यहाँ छ एउटा र त्यसपछि चाहिँ हामीहरूको यहाँ छ एउटा अर्को लेयर यहाँनिर छ। यो भयो हामीहरूको अर्थलाई चाहिँ एउटा साइडबाट काटेर हेरेको छ है यहाँ यसरी साइडबाट काटेर हेरेको हामीहरूले। देन सो हामीहरूको क्रस्ट भनेको यो माथिको लेयर यो सबैभन्दा माथिको वाला लेयर चाहिँ यो क्रस्ट भयो। र त्यसै गरी हामीहरूको मेन्टल देन आफ्टर द्याट हामीहरूसँग छ यहाँ आउटर कोर भन्छ यसलाई। र त्यसै गरी यो सबैभन्दा भित्रको सेन्टरको पार्टलाई चाहिँ यसलाई भनिन्छ इनर कोर भनेर भनिन्छ। सो अब हामीहरूको फर्स्ट अफ अल हामी सुरु गर्छौँ क्रस्टबाट। सो हामीहरूको क्रस्ट भनेको चाहिँ अभियसली हाम्रो यहाँ हेर्दा पनि यो फिगरमा हेर्दा पनि हामीहरूले भन्न सक्छौँ यो चाहिँ एउटा आउटर मोस्ट लेयर हो। सो हामीहरूको क्रस्ट भनेको आउटर मोस्ट लेयर अफ द अर्थ हो। र हामीहरूको यो 4वटा लेयरहरू मध्येमा नि सबैभन्दा पातलो लेयर भनेको नै यही हो। सो यो हो हामीहरूको थिनेस्ट लेयर सबैभन्दा पातलो लेयर 4वटा लेयरहरू मध्येमा यही हो। र यो सबैभन्दा पातलो त हो तर यसको थिकनेस कति छ थाहा छ? सो यसको थिकनेस छ हामीहरूको 5 to 50 किलोमिटर डेप्थमा हो नि। फेरि यो 5 to 50 किलोमिटरसम्म चाहिँ यसको अर्थ यो क्रस्टको लेयरलाई चाहिँ 5 to 50 किलोमिटरसम्मकोलाई चाहिँ अर्थ क्रस्ट भनिन्छ। यो लेयरलाई चाहिँ क्रस्ट भनेर भनिन्छ।
सो हामीहरूको यो लेयर चाहिँ पुरै रकले बनेको छ, पुरै चट्टानले बनेको छ र यो लेयरमा म्याक्सिमम पाउने भनेको चाहिँ हामीहरूको ग्रेनाइट र बासाल्ट नामको टाइपको मेटलहरू चाहिँ यसमा पाइन्छ। ग्रेनाइट एन्ड बासाल्ट यी मेटलहरू चाहिँ म्याक्सिमम यसमा पाइन्छन्। सो हामीहरूको ओसियन पनि हामीहरूको लगभग 5 किलोमिटर थिकसम्म चाहिँ हामीहरूको ओसियन हुनसक्छ, त्यतिसम्म हुनसक्छ। त्योभन्दा तलको लेयर भनेको चाहिँ हामीहरूको त्योभन्दा तलबाट चाहिँ सुरु भएको छ भनेर भन्न सक्छौँ हामी। यो क्रस्टलाई चाहिँ क्रस चाहिँ समुद्री सतहभन्दा ठ्याक्कै समुद्रको डेप्थ सिद्धियो भने ठ्याक्कै त्योभन्दा तलबाट चाहिँ हामीहरूको यो लेयरहरू सुरु भएको छ, जसमा हामीहरूको 5 किलोमिटरसम्म त समुद्र पनि हुनसक्छ होइन। सो हामीहरूको यसमा फ्युलहरू युजफुल हामीहरूले युज गर्ने ग्यासेसहरू चाहिँ यही क्रस्टबाटै निकालेका हुन्। लिक्विड्सहरू जस्तै पेट्रोलियम पदार्थहरू, पेट्रोलियम हामीहरूले जति पनि युज गर्छौँ, डिजेल, पेट्रोल, र त्यसपछि आएर हामीहरूको कोल माइन्सहरू, सोलिडहरूको कुरा गर्ने हो भने जस्तै हामीहरूको कोल माइन्सहरू, मेटल्सहरू, लिक्विड्सको कुरामा पेट्रोलियमहरू आयो, र सोलिडको कुरा गर्ने हो भने कोलहरू, अनि त्यसपछि आएर मेटल्सहरू, यिनीहरू चाहिँ हामीहरूको यो लेयरमा पाउन सकिन्छ। सो हामीहरूको क्रस्टमा हेर्ने हो भने अलमोस्ट 90 एलिमेन्ट्सहरू पाइन्छन्। यहाँ अलमोस्ट 90 एलिमेन्ट्सहरू पाइन्छन्। सो हामीहरूको यहाँ यो लेयरलाई चाहिँ यो लेयरको 90% भनेको हामीहरूको 5वटा एलिमेन्टले ओगटेका छन्, जस्तै अक्सिजन, सिलिकन, देन अल्युमिनियम, आइरन एन्ड त्यसपछि आएर क्याल्सियम। यो 5वटा एलिमेन्टले चाहिँ हामीहरूको यो लेयरको चाहिँ 90% ओगटेका छन्। सो ओ भनेको अक्सिजन, एसआई सिलिकन, एएल अल्युमिनियम, एफई आइरन, देन क्याल्सियम, सीए। सो हामीहरूको 5वटा लेयरलाई चाहिँ 5वटा मेटलहरूले चाहिँ एलिमेन्ट्सहरूले, मेटल भन्दा पनि एलिमेन्ट्सहरूले चाहिँ हामीहरूको क्रस्टलाई चाहिँ 90% चाहिँ ओगटेका छन्। सो हामीहरूको टेम्परेचर र प्रेसर चाहिँ हामीहरूको अब क्रस्टमा हामीहरूले जसरी डेप्थ यसको इन्क्रिज हुँदै गयो, यसको डेप्थ जति इन्क्रिज हुँदै गयो त्यति नै बढ्दै जान्छ। सो हामीहरू जस्तै अर्को लेयर भनेको मेन्टल लेयर भनेको चाहिँ हामीहरूको क्रस्टको चाहिँ एउटा बााउन्ड्री हो। सो मेन्टल लेयर भनेको चाहिँ हामीहरूको के हो त, क्रस्ट लेयरको बााउन्ड्री हो। सो बााउन्ड्री अफ द क्रस्ट, सो क्रस्ट लेयरको बााउन्ड्री हो। देन हामीहरूको मेन्टल लेयरलाई चाहिँ मोहो भनिन्छ होइन, मोहो, मेन्टल कल्ड मोहो। सो त्यसपछि आएर हामीहरूको यहाँ यो लेयरमा चाहिँ यसको योभन्दा पहिले पढेको चाहिँ क्रस्ट चाहिँ थिनेस्ट लेयर थियो। सो हामीहरूको यो भनेको चाहिँ थिकेस्ट लेयर हो, भन्नुको मतलब एकदमै बाक्लो छ। यो चाहिँ एकदमै बाक्लो र एकदमै धेरै स्पेस ओगटेको भनेको नि यही लेयरले हो। सो हामीहरूको यसमा चाहिँ अब यो सबैभन्दा थिकेस्ट, सबैभन्दा बाक्लो भनेको चाहिँ यसको डेप्थ, यसको उचाइ चाहिँ कति होला त, 3000 किलोमिटर थिक छ। यो कति छ, 3000 किलोमिटर थिक। र हामीहरूको यो लेयरमा टेम्परेचर भनेको अबाउट 800 डिग्री सेल्सियसदेखि लगेर, यो लेयर सुरु नै हुन्छ 800 डिग्री सेल्सियसदेखि। सो 800 डिग्री सेल्सियसदेखि लगेर 2500 डिग्री सेल्सियससम्म चाहिँ यसमा टेम्परेचर डिपेन्ड गर्छ। यो दुईटाको बिचको टेम्परेचर चाहिँ यसमा रहिरहन्छ। सो हामीहरूको यो लेयरमा चाहिँ 2-3 टाइम्स हेभियर चाहिँ मेटल्सहरू चाहिँ पाइन्छन्। सो मटेरियल्स यहाँ पाउने मटेरियल्सहरू चाहिँ हामीहरूको 2-3 टाइम्स हेभियर हुन्छन् क्रस्टमा पाउने भन्दा। क्रस्टको लेयरमा पाउने मटेरियल्स भन्दा चाहिँ 2-3 टाइम्स चाहिँ अलिकति हेभी नै हुन्छन् यसमा पाउने। जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने यो लेयरमा पाउने एलिमेन्ट्सहरू भनेको आइरन, सो आइरन यहाँ पनि पाइन्छ, देन सिलिकन, अक्सिजन,
म्याग्नेसियम, यी चारवटा चाहिँ यहाँ पाउन सकिन्छ। मेन एलिमेन्ट भनेको चाहिँ यी चारवटा भयो। सो हामीहरूको त्यसै गरी आउटर लेयरको कुरा गरौँ। सो आउटर लेयरको कुरा, आउटर लेयर हुन्छ आउटर कोरको कुरा। सो आउटर कोर भनेको हामीहरूको थर्ड लेयर भयो। सो यो भनेको हामीहरूको थर्ड लेयर। देन त्यसपछि आएर यो सेकेन्ड थिकेस्ट लेयर हो। यो भनेको चाहिँ सेकेन्ड थिकेस्ट लेयर, हामीहरूको थिकेस्ट लेयर भनेको मेटल, र त्यसै गरी सेकेन्ड थिकेस्ट भनेको चाहिँ सेकेन्ड थिकेस्ट लेयर। सो सेकेन्ड थिकेस्ट लेयर भनेको हामीहरूको हो आउटर कोर। देन त्यसै गरी हामीहरूको यसमा मेन एलिमेन्ट्सहरू पाउने भनेको चाहिँ आइरन, कोबाल्ट र निकेल। यसमा पाइने मेन एलिमेन्ट्स भनेको आइरन Fe, देन कोबाल्ट CO, देन निकेल Ni। यो तीनटा एलिमेन्ट्सहरू चाहिँ मेनली यस लेयरमा पाइन्छ। र यो लेयर भनेको हामीहरूको 1.5, यो लेयरमा एटमोस्फियरिक प्रेसर र टेम्परेचर कति हुन्छ थाहा छ? सो यो लेयरमा एटमोस्फियरिक प्रेसर भनेको चाहिँ हामीहरूको 1.5 मिलियन एटमोस्फियरिक प्रेसर हुन्छ यसमा। एटमोस्फियरिक प्रेसर भनेको यो लेयरमा लाग्ने भनेको 1.5 मिलियन। र त्यसै गरी टेम्परेचर कति होला थाहा छ? 2500 डिग्री सेल्सियसदेखि लगेर 3000 डिग्री सेल्सियससम्म। 2500 डिग्री सेल्सियस टु 3000 डिग्री सेल्सियस। यो भनेको यो टेम्परेचरमा त के हुन सक्छ। सो हामीहरूको यहाँ यस लेयरको थिकनेस कति होला त? हामीले थिकनेसको बारेमा सायद कुरा गरेनौँ जस्तो लाग्यो। सो यो लेयरको थिकनेस भनेको हामीहरूको सेकेन्ड थिकेस्ट लेयर हो है। सो यसको थिकनेस भनेको चाहिँ 2100 किलोमिटर, 2100 किलोमिटर। देन त्यसपछि आउँछ हामीहरूको लास्ट यानि कि फोर्थ लेयर। फोर्थ लेयर भनेको हामीहरूको इनर कोर, सबैभन्दा भित्रको या बिचको भाग। हामीहरूको पृथ्वीको योभन्दा सेन्टरमा अरू केही नै छैन। सो सबैभन्दा सेन्टरको भाग भनेको नि यही हो। सो हामीहरूको इनर कोर भनेको सेकेन्ड थिकेस्ट लेयर। सो हामीहरूको थिकेस्ट लेयर भनेको चाहिँ सो यहाँ छ, सरी, हामीहरूको इनर कोर भनेको हामीहरूको इनर कोरको बारेमा कुरा गर्दैथ्यौँ हामी। इनर कोर भनेको सेन्ट्रल लेयर भइहाल्यो। फोर्थ लेयर भनेपछि अब योभन्दा भित्र त अरू केही नै छैन। सो लास्टमा यही पर्छ, सेन्टरमा यही पर्छ। सो हामीहरूको यो लेयरको यो लेयरको डेप्थको कुरा, यो लेयरको रेडियसको कुरा गर्ने हो भने हामीहरूको यस लेयरको डेप्थ रेडियस चाहिँ हामीहरूको 1300 किलोमिटर। देन त्यसपछि आएर हामीहरूको सेन्ट्रल लेयर भनेको चाहिँ सेन्ट्रल लेयर, यसलाई चाहिँ हामीले सेन्ट्रल लेयर पनि भनिदिनु होइन। सो सबैभन्दा सेन्टरमा भएको कारणले गर्दा यसलाई सेन्ट्रल लेयर पनि भनिने भयो। र हामीहरूको यो लेयरमा पाउने मेटल्सहरू भनेको जस्तै आइरन, देन कोबाल्ट, निकेल, यो मेटलहरू चाहिँ यहाँ पाउन सकिन्छ। अब जस्तै मैले यहाँ आइरन, कोबाल्ट, निकेल चाहिँ हामीहरूको क्रसमा पनि पाइएको थियो, मेटलमा पनि, मेटलमा पनि पाइएको थियो, आउटर कोरमा पनि पाइएको थियो, इनर कोरमा पनि पाइएको थियो होइन। यो त सबैमा पाइने रहेछ। र यसमा के फरक छ र? फरक छ, हामीहरूको क्रसमा पाइने एकदमै हार्ड होला। सेम कुरा, एकदमै हार्ड होला, तर मेटलमा थोरै पग्लिएको, थोरै अलिकति नरम होला। र त्यसपछि आएर आउटर कोरमा अझै त्योभन्दा नरम, र इनर कोरमा गएर कुनै मेटल त पुरै लिक्विड जस्तो हुन सक्छ, पुरै लिक्विडको फर्ममा बसेको हुन सक्छ होइन। सो इनर कोरमा त भेपरै भएर पनि बसेको हुन सक्छ। सो यसमा चाहिँ हामीहरूको टेम्परेचर, यो लेयरमा चाहिँ टेम्परेचर भनेको 3000 डिग्री सेल्सियस टु 5000 डिग्री सेल्सियससम्म हुन्छ। देन हामीहरूको यहाँ एटमोस्फियरिक प्रेसर भनेको चाहिँ 35 मिलियन एटमोस्फियरिक हुन्छ। एटमोस्फियरिक प्रेसर हुन्छ। एटमोस्फियरिक प्रेसर। सो 35 मिलियन एटमोस्फियरिक प्रेसर हुने गर्छ यसमा। र हामीहरूको तपाईहरुले यति कुराहरु चाहिँ एउटा लेयरमा जस्तै के मेटलहरु पाइन्छ र त्यसपछि आएर सो भनेर चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ। सो अब हामीहरुको यहाँ मेटलको जस्तै मैले तीनटै लेयरमा मेटलको कुरा गरे हैन। जस्तै आइरन, कोबाल्ट, निकेल र
यसको कुरा गर्ने हो भने हामीहरूको इनर कोरमा चाहिँ यो तीनटा मेटलहरू चाहिँ के को फर्ममा पाइन्छ? सोलिड फर्मको फर्म, सोलिड स्टेटमा पाइन्छन्। किन थाहा छ? यहाँ चाहिँ प्रेसर पनि एकदमै धेरै छ हैन। सो प्रेसर धेरै भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ सोलिडको फर्ममा पाइन्छन्, तर आउटर कोरमा चाहिँ हामीहरूको लिक्विडको फर्ममा पाइन्छन् यिनीहरू। सो ल यो पोइन्ट पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। सो लिक्विडको फर्ममा पाइने भए देन हामीहरूको मेटलमा हेर्ने हो भने यहाँ चाहिँ तपाईहरुको जस्ट एउटा नर्मल फर्ममा अलिकति हेभियर फर्ममा पाइने भए, क्रस्टको भन्दा हेभियर फर्ममा पाइने भए यहाँ चाहिँ। सो यति कुराहरु चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ। र हामीहरूको यसमा अर्को टपिक भनेको भोल्क्यानो। सो हामीहरूको यहाँ अर्को टपिक भनेको भोल्क्यानो। सो भोल्क्यानो भनेको के हो भने त्यसपछि भोल्क्यानोको इफेक्ट्सहरु चाहिँ के हुन्छ, यसको असरहरु के हुन सक्छ, यसको बारेमा कुरा गर्नेछौं हामी। सो हामीहरूको जस्तै भोल्क्यानो भनेको अब नेचुरली अकरिङ प्रोसेस हो, एउटा नेचुरली अकर हुने चिज हो। यसलाई चाहिँ कसै कुनै मान्छेले बनाएको होइन, जसले गर्दा चाहिँ भोल्क्यानोले गर्दा चाहिँ हामीहरूको ह्युमन लाइफलाई एकदमै लाइफलाई सँगसँगै प्रोपर्टीलाई पनि एकदमै धेरै घाटा भन्दा पनि पुरै डिजास्टर नै ल्याउँछ क्या। यसले त पुरै डिजास्टर नै ल्याउँछ। देन सो हामीहरूको भोल्क्यानोले यहाँ चाहिँ हामीहरूको लाभा र अरू सब्स्टेन्सहरु चाहिँ पृथ्वीको क्रस्टबाट जहाँ चाहिँ एकदमै वीक पोइन्ट हुन्छ नि, हो त्यस्तो पोइन्टमा चाहिँ लाभाहरु चाहिँ निस्किने हो क्या। पृथ्वीको हरेक ठाउँमा जहाँ पाए त्यही निस्किदैन। यिनीहरू भनेको चाहिँ जहाँ चाहिँ एकदमै कम प्रेसर पायो अनि एकदमै कमजोर ठाउँ जहाँ पाए त्यहीबाट बाहिर निस्किने हो, एकदमै हाई प्रेसरमा बाहिर निस्किने हो, हाई स्पिडमा बाहिर निस्किन्छन्। सो हामीहरूको टेम्परेचर भनेको अराउन्ड 2500 डिग्री सेल्सियस हुन्छ यिनीहरूको। सो म्याग्मा यहाँबाट जुन म्याग्मा लाभाहरु जो निस्किन्छ यिनीहरूको चाहिँ 2500 डिग्री सेल्सियससम्म चाहिँ यिनीहरूको टेम्परेचर हुन्छ। र हामीहरूको प्रेसर पनि म्याग्मामा एकदमै धेरै हुन्छ, भेरी हाई प्रेसर हुन्छ यसमा। सो हामीहरूको म्याग्मा चाहिँ जहिले पनि अपवर्ड फ्लो हुन कोसिस गर्छ। यसले चाहिँ जहिले पनि पृथ्वीको एकदमै इनर पार्टबाट चाहिँ प्रेसर, इनर पार्टमा एकदमै धेरै प्रेसर, बाहिरपट्टि धेरै क्रस्टतिर धेरै प्रेसर लागेर नै यो बाहिर आएको त हो नि। सो बाहिरपट्टि प्रेसर लाउँदा, जस्तै यो इनर लेयरबाट बाहिरपट्टि प्रेसर लाउँदा क्रस्टको सर्फेसमा, क्रस्ट लेयरमा चाहिँ जहाँनिर एकदमै वीक पोइन्ट छ त्यहीबाट बाहिर निस्किने त हो नि यसरी हैन। सो हामीहरूको यो थियो भोल्क्यानोको बारेमा हैन। सो हामीहरूको यहाँ भोल्क्यानोले गर्दा हामीहरूको इफेक्ट्सहरु के पार्न सक्छ होला त? सो हामीहरूको जस्तै इफेक्ट्सहरु भनेको भोल्क्यानोले गर्दा इफेक्ट्स अफ भोल्क्यानोको इफेक्ट्सहरु है। सो हामीहरूको भोल्क्यानोको इफेक्ट्सहरु भनेको, अब इफेक्ट्सहरु भन्नाले फेरि भोल्क्यानोको एकदमै ब्याड इफेक्ट्स पनि छैन, एकदमै युजफुल इफेक्ट्स पनि छन् यसका। जस्तै हामीहरूको यसको इफेक्ट्सहरु भनेको, यसको ब्याड इफेक्ट्स भनेको जस्तै इफेक्ट्स र म यसको लागि इफेक्ट्स र युजेसको कुरा गरौँ होला हैन। सो इफेक्ट्स भनेको हामीहरूको it causes earthquake र it destroys the human construction। हामीहरूले मान्छेहरूले बस्नको लागि, आफ्नो सुरक्षाको लागि बनाएका चीजहरु चाहिँ यसले पुरै डिस्ट्रोय नै गरिदिन्छ। र त्यसपछि आएर हामीहरूको यसले चाहिँ हामीहरूको प्लेन ठाउँमा चाहिँ एकदमै माउन्टेन जस्तो पनि बनाउन सक्छ, जसले गर्दा चाहिँ हामीहरूको फर्मेसन चाहिँ एकदमै बिग्रिन जान्छ। सो इट फर्म्स माउन्टेन्स, र माउन्टेन भएको ठाउँमा चाहिँ यसले पुरै प्लेन पनि बनाउन सक्छ है, प्लेन्स एन्ड प्लेटियस, यो दुईटा मात्र लेख्दा हुन्छ। सो हामीहरूको जस्तै यसको युजफुल इफेक्ट्सहरु चाहिँ के हुन सक्छ? युजफुल इफेक्ट्स। सो जस्तै युजफुल इफेक्ट्स भनेको चाहिँ यसले गर्दा चाहिँ हामीहरूको भोल्क्यानोको कारणले गर्दा चाहिँ हामीहरूले इन्टेरियर अफ द अर्थ चाहिँ कस्तो छ, भित्रपट्टि पृथ्वीको अर्थको भित्रको कुरा चाहिँ कस्तो हुन्छ भन्ने कुराको बारेमा चाहिँ हामीले नलेज गेन गर्न सक्छौं।
सो knowledge of interior of the earth, पृथ्वीको भित्री भागलाई चाहिँ हामीले पढ्ने मौका पाउँछौं। सो हामीहरुको जुन यो भोल्क्यानिक एसेसहरु हुन्छ नि, यो भोल्क्यानो अब सधैँभरि जमिन भित्रबाट बाहिर निस्किसकेपछि सधैँ यो तातो नै त रहिरहँदैन। सो बिस्तारै चाहिँ यो कुल डाउन हुँदै जाँदा पछि यो एकदमै चिसो भइसकेपछि चाहिँ यसको जुन एसेसहरु, यो भोल्क्यानिक एसेसहरु जुन हुन्छ खरानी बनिसकेपछि यसले चाहिँ हामीहरु ल्यान्ड फर्टाइलमा चाहिँ युज हुन्छ। यो ल्यान्डलाई चाहिँ एकदमै फर्टाइल बनाइदिन्छ, जसले गर्दा चाहिँ हामीहरुको क्रप्सहरु ग्रो हुन एकदमै फर्टाइलले गर्दा चाहिँ फर्टाइल जमिन फर्टाइल भएपछि अभियसली क्रप्सहरु धेरै ग्रो हुने, जसले चाहिँ हामीलाई अभियसली फाइदा नै हुन्छ। सो हामीहरुको त्यसैगरी अर्को इम्पोर्टेन्ट फाइदा भनेको हामीहरुको के हुन सक्छ भने मिनरल्सहरु बाहिर आउँछन्। अभियसली त्यो भोल्क्यानो त्यति भित्रबाट आएको हुन्छ हैन। सो त्यति भित्रबाट आउँदा त्यो त्यहाँ भएका मिनरल्सहरुलाई पनि त्यसले बाहिर निकाल्ने भयो, बाहिर फाल्ने भयो। सो मिनरल्स कम्स आउट फ्रम द इन्टेरियर अफ द अर्थ। सो यस्ता फाइदाहरु चाहिँ हामीहरुको हुन पनि, यस्ता फाइदाहरु पनि हुन्छन् र घाटाहरु पनि छन्। सो हामीहरुको तपाईहरुले अर्थ च्याप्टरमा चाहिँ तपाईहरुले पढ्नु पर्ने भनेको यति नै हो। सो यति कुराहरु तपाईहरुले जान्नुभयो भने तपाईहरुको एक्जामको लागि अनि अरु कुराहरुको लागि चाहिँ तपाईहरुले पुग्छ।